आज भोटिङ दिन है टक्क बिहान बिहान उठे 8 बजे टक्क रेडी भयो भोटिङ बुथतिर लागे अनि बाटोमा धेरै थरी मानिसहरू भेटे कसैले काङ्ग्रेसको प्रचार प्रसार गरिरहेको थियो कसैले माओवादीको अनि अचम्म लाग्यो पहिला काङ्ग्रेसकाहरू माओवादीका छापाल भन्दै बसिरहेको थिए तर आजको दिन प्रचार प्रसार गर्न पाइँदैन आजको दिन जनताले चाहेको जता मन छ त्यतै भोट हाल्न पाउँछन् र टक्क सुरुमा गेटबाट छिर्यो त्यहाँ खानतलासी भयो पुलिसले साथमा मोबाइलहरू लैजान पाइँदैन पैसाहरू केही लैजानु पाइँदैन यदि तपाईँसँग भोटिङ कार्ड छ भने भोटिङ कार्ड लिएर जानुहोस् होइन भने नागरिकता लिएर जानुहोस् छिर्नुहोस् अनि 2-3 सेन्टर भएको हुन्छ आफ्नो अब कुन नम्बरमा परेको छ त्यो हेर्नुहोस् त्यहाँबाट छिर्नुहोस् अनि त्यहाँबाट गएपछि आफ्नो परिचय पत्र देखाउनुहोस् नागरिकता भए नागरिकता नभए आफ्नो इलेक्सन त्यो भोटिङ कार्ड देखाउनुहोस् र तपाईँलाई एउटा सिटमा लेखेर नम्बर दिन्छ अनि मार्करले तपाईँको बुढी औँलामा लगाइदिन्छ त्यो मार्कर लगाइदिन्छ जानुहोस् सबैभन्दा पहिला रातो भाउ दिन्छ त्यहाँ भोट पहिला त उसको दिन्छ जानुहोस् भोट हाल्नुहोस् अनि बिस्तारै फर्किनुहोस् र यति एउटा कुरा भन्न चाहन्छु 5 वर्ष हो अबको 5 वर्ष आजको लागि चाहिँ तपाईँको हातमा छ तपाईँले जसलाई छान्नुभयो त्यसले पाउने हो अब आज पनि मासु भात यो मेरो पार्टी त्यस्तो भनेर लाग्नुभयो भने चाहिँ अबको पाँच वर्षमा तपाईँको छोरा नातिको भविष्य सखाब हुन्छ यता रोजगार त पाउँदैन विदेश नै जानियो खाडीमा अब खाडी जानेहरू सबै पैसा कमाएर ल्याउँछ भन्ने छैन कोही कोही बाक्सामान फर्केर आउँछ त्यसैले आफ्नै देशलाई देश बनाउन सक्नेलाई भोट हालौँ यही भन्न चाहन्छु र आजको दिन सबैको सुख होस् आशा छ निर्वाचनको रिजल्टले हाम्रो देश परिवर्तन हुनेछ र सबैजना भोट हाल्न जाऊ घरमा थन्केर नबसु यसपालि कोही पनि राम्रो उम्मेदवार उठेन म भोट हाल्दिनँ त्यस्तो चाहिँ नभनौँ त्यो त्यतिमध्ये पनि राम्रा उनीहरू त नराम्राले जित्नेछन् आफ्नो भोट खेर जान नदिऊ जय नेपाल आस्त